खलाको यो कार्यक्रमको संयोजक र यो खलाको अध्यक्षज्यू हाम्रो राज श्रेष्ठज्यूलाई म यहाँ सभा विसर्जन गरेर कार्यक्रम टुक्राउनको लागि पनि अनुरोध गर्न चाहन्छु र यहाँ सबैबाट म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद दुर्गा शिवाज्यू दिदी। र आजको यस हाम्रो बाद ढापासी दक्षिणी बाँसुरीद्वारा आयोजित 3 महिने वाद्य वादन समापन कार्यक्रम तथा हाम्रो साधारण सभामा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू विशेष गरेर ढापासी दक्षिणी बाँसुरी पुच्छाको समापन तथा वाद्य वादन वितरण र साधारण सभामा उपस्थित हुनुभएका र हालै अहिले उहाँ गइसक्नु भएको छ प्रमुख अतिथि टोहा नगरपालिका मेयर प्रकाश अधिकारीज्यू, विशिष्ट अतिथि श्री जटाधारी नित्यनाथ एकीकृत बाजा कलाका अध्यक्ष एवं मूल गुरु लगायत मेरो पनि आदरणीय गुरु श्री राजेन्द्र महर्जनज्यू, विशेष अतिथि यस टोहा नगरपालिका वार्ड नम्बर 4 वडा अध्यक्ष एवं यस संस्थाको सल्लाहकार श्री धर्मेन्द्र श्रेष्ठज्यू र यस ढापासी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू। र यसै काठमाडौँ जिल्ला नेकपा सचिवालय सदस्य श्री नारायण भाइज्यू, नारायण भाइ श्रेष्ठज्यू र काठमाडौँ जिल्ला कमिटी जिल्ला सदस्य रामकृष्ण श्रेष्ठज्यू, ढापासी काठमाडौँ जिल्ला कमिटी महिला समाजसेवी एवं यस ढापासी दार्चुली बासी पुच्छाका सल्लाहकार चिजमा पण्डितज्यू, टोहा वार्ड नम्बर 4 वडा कमिटी अथवा अध्यक्ष एवं समाजसेवी र यस पुच्छाका सल्लाहकार श्री विष्णु श्रेष्ठज्यू, उहाँ पनि गइसक्नु भएको अवस्था छ। र हाम्रो अतिथिज्यूमा हाम्रो टोखा वार्ड नम्बर 4 नेपाली काङ्ग्रेस एकाइ सभापति श्री रविन्द्र श्रेष्ठज्यू, उहाँ पनि हाम्रो यस पुच्छाका सल्लाहकार हुनुहुन्छ। र ढापासी हलिनेवा गुठीका संयोजक तथा समाजसेवी एवं यस पुच्छाका सल्लाहकार श्री नन्दलाल श्रेष्ठज्यू, ढापासी रथयात्रा तथा संस्कृति समर्थन पुच्छाका अध्यक्ष श्री शिवप्रसाद श्रेष्ठज्यू, ढापासी देउराली लाइन्स क्लब अध्यक्ष एवं ढापासी रथयात्रा तथा संस्कृति सम्वर्धनका सचिवज्यू श्री शेखर श्रेष्ठज्यू, ढापासी माध्यमिक विद्यालयका प्राध्यापक श्री श्रीराम थापाज्यू लगायत हाम्रो यस ढापासी वाद्यवादन कलाका प्रमुख पूर्णबहादुर अथवा हाम्रो चाहिँ ठकाली भनिन्छ, ठकाली पूर्णबहादुर श्रेष्ठज्यू र हाम्रो श्रीकृष्ण धार्मिक सङ्घका वाद्यवादन संयोजकको रूपले मैले लिएको छु श्री रामबहादुर श्रेष्ठज्यू र यस कार्यक्रमका प्रशिक्षकज्यूहरू प्रशिक्षकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन छ। र यसै क्रममा धन्यवाद दिने क्रममा चाहिँ अहिले मेरो र मेरो तर्फबाट यहाँ उपस्थित हुने सम्पूर्णहरूलाई चाहिँ हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ र यहाँ जो जति हाम्रो चाहिँ यस प्रशिक्षण कार्यक्रममा आएर प्रशिक्षण लिएर लाभान्वित हुनुभएको छ र यस हाम्रो चाहिँ प्रशिक्षणलाई चाहिँ सल्लाह र सुझाव दिएर यहाँहरूले ठुलो योगदान पुर्याउनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै हृदय देख्ने धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद दिने क्रममा भनिन्छ आफ्नो पनि थोरै मन्तव्य राख्न पाइन्छ कि भन्ने चाहिँ आशा गरेको छु, त्यही भएर भनिन्छ एउटा उखान छ,
जब मान्छेले एउटा कुनै पनि चीजलाई समस्या देखिन्छ भने त्यो समस्या नै समस्या हुन्छ, तर त्यही कुरालाई चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ अवसर सम्झ्यो भने त्यो सधैँलाई अवसर रहने चाहिँ त्यही मूल नारालाई मैले चाहिँ फलो गरेर अहिले चाहिँ खासमा कुनै पनि चिजलाई समस्या भन्दा पनि हामीले चाहिँ त्यसलाई चाहिँ अवसरको रूपले लियो भने चाहिँ हामीले चाहिँ केही प्राप्ति हुन्छ जस्तो मेरो धारणा छ। यही धारणालाई चाहिँ मैले अहिले यो 3 महिना बाँदै बाँदै प्रशिक्षण चाहिँ गराएर जुन एक प्रकारको यहाँहरूको माया ममता र एउटा साथ सहयोग जुन पाएको थियो त्यो चाहिँ म एकदम आफूभित्रबाट नै एकदम आभार व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। र अहिलेको यो 3 महिना बाँदै बाँदै प्रशिक्षण केन्द्रमा चाहिँ हामीले चाहिँ अहिले धापसी माविमा जुन चाहिँ स्थान पाएको छौँ त्यसको लागि चाहिँ विशेष गरेर यस धापसी माध्यमिक विद्यालयका सञ्चालक समिति र यस प्राध्यापक श्रीराम थापा सरलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिलेको यस क्रममा चाहिँ हामीले धेरै नै भन्दा नि अति नै हामीले चाहिँ केही चिजहरू चाहिँ कमजोर चाहिँ महसुस गरेका थियौँ यो 3 महिना बाद बाद। एकमा हाम्रो चाहिँ संस्था त हाम्रो भयो तर कुनै पनि चिजहरूमा हामीले चाहिँ साधना गर्नलाई कुनै पनि स्थान प्राप्त भएको छैन हालसम्म। अब यसै मञ्चबाट म हाम्रो अध्यक्षज्यूलाई चाहिँ के एउटा आग्रह गर्न चाहन्छु अथवा अनुरोध गर्न चाहन्छु भने अब हाम्रो संस्था दर्ता भयो, प्रशिक्षणको लागि पनि हामीले 3 महिना सकाइहाल्यौँ। अब आशा छ उहाँको र हामी सम्पूर्णको पहलमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ साधनाको थलो प्राप्त उपलब्ध गराइदिनुहुन्छ भने चाहिँ आशा लिएका छौँ उच्चले। र आजसम्मको यो आजको सम्मको हाम्रो 3 महिना बाध्य बाध्य लगाएर सम्पूर्ण काममा सहयोग गरिदिनु हुने हाम्रो टोखा वार्ड नम्बर 4 हाम्रो टोहा नम्बर 4 सम्पूर्ण जनप्रतिनिधि र सम्पूर्ण परिवारहरूमा चाहिँ म धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आजको यस प्रोग्रामलाई अझ उदाहरणीय र एउटा चाहिँ धापसीकै घरमायमय पूर्ण कन्डिसनले चाहिँ हामी अगाडि बढेको चाहिँ मैले महसुस गरेको छु। यसमा आएर आफ्नो चाहिँ सहभागिता जनाइदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै आजको यस हाम्रो धापसी ब्याचुलीवासी पुचको 3 महिने आधारभूत बाध्य बाध्य प्रशिक्षणको समापन तथा यस आजको धापसी ब्याचुली वार्षिक पुचको प्रारम्भिक साधन सभाको समापन भएको घोषणा गर्दै यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद। हेलो, म फेरि उपस्थित भएको छु। अहिले हाम्रो खाजाको व्यवस्थापन गर्ने टाइम भएको छ, कृपया पछाडि हाम्रो खाजा पानीको व्यवस्था छ, कृपया सबैजना गएर खाजा पानी लिएर हामीले अझै पनि यहाँहरूको सेवा गर्ने चाहिँ मौका दिनुहुन्छ भने आशा गर्दै बिदा हुन्छ। धन्यवाद।